के भएको भाइया किन तिमीहरु नगरपालिकामा किन आछौ तिमी कतिमा पढ्छौ कक्षा 10 मा अनि 10 पढ्ने बच्चाको चाहिँ अहिले तिमीहरुको स्कुलमा कुन कुन विषय छैन पढाउने टीचर साइन्स पनि छैन अनि त्यही भएर पनि तिमीहरु विगत महानगरपालिकामा माग गरिरहेछौ कि मतलब तपाईको यहाँबाट टीचर पठाओस् भनेर सरुवा मात्र गर्नुभयो विकल्प केही गर्नु भएको छैन 20-25 चोटी स्कुलबाट हाम्रो प्रिन्सिपल सरले निवेदन लेखेर यहाँ पठाउनु पेश गर्नु भएको छ त्यसको निर्णय अहिले सम्म पनि केही आएको छैन कतिरा टिचरमा कतिरा सरुवा गर्नुभयो उहाँले यो त तिम्रो स्कुलबाट कतिरा टिचर सरुवा गर्नुभयो हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ त्यो उहाँ पनि सरुवा भएको सर्व जम्मा दुईजना टिचर सरुवा हुनुभएको छ साइन्स र एकाउन्टको टिचर पहिलादेखि छैन अनि अहिलेसम्म व्यवस्थापन भएको छैन त्यहाँ हस् धन्यवाद भाइ के नाम तिम्रो कन्हैया कन्हैया बैठा हजुर विशेष म तपाईँलाई बताउन चाहन्छु कि मेन यहाँ घटना के हो वीरगंज महानगरपालिकाले र यहाँको प्रमुखले यो स्कुलको प्रिन्सिपल र नेपाली पढाउने टिचरको सरुवा गर्यो र त्यो अवस्थामा त्यहाँ चाहिँ व्यवस्थापन गरेन नेपाली पढाउने टिचर एकाउन्ट र साइन्स पढाउने टिचरको व्यवस्थापन गरेन त्यो भएर यो नानीहरू यो भाइहरू आन्दोलन गर्न आएका छन् नगरपालिकामा र माग गरिरहेको छन् कि तपाईँहरू जब सरुवा गर्नुभयो त्यसको सट्टा तपाईँलाई टिचर दिनुपर्छ तर नगरपालिकाले मात्र सरुवा गर्यो र त्यसको व्यवस्थापन गर्न सकेको छैन त्यही भएर पनि आज कक्षा 10 पढ्ने बच्चाहरूदेखि लिएर सबजना यहाँ नगरपालिकाको गेटलाई घेराउ गरेका छन् र उनीहरूको पढाइमा बाधा पर्नुको कारण आज पढाइ छोडेर उहाँहरू चाहिँ आउनु भएको छ आफ्नो माग्नको लागि नगरपालिकामा मैम कतिजनाले सरुवा गरे यहाँबाट चार पाँचजना सरुवा चारजनाले सरुवा गर्यो अनि के भन्छ अनि त्यसको व्यवस्थापन गरे गएन सरुवा त गर्यो तर अर्को त्यस त्यही त टिचर नभइकन सरुवा गरिदियो सरुवा गरेको ठिक्क हो तर त्यसको बारेमा व्यवस्थापन गर्नु पर्यो तपाईँहरू कुन स्कुलबाट हो साइन्सको
धन्यवाद। तपाईले सुन्नु भयो उहाँहरूको भनाई, दुईटा टिचर हुनुहुन्थ्यो इङ्ग्लिसको, त्यो दुईटै टिचरको सरुवा गरिदियो र अहिले स्कुलमा इङ्ग्लिसको टिचर छैन र यहाँ चाहिँ सरकारी स्कुल भए तापनि इङ्ग्लिस पढाइ हुन्छ र इङ्ग्लिसको अहिले एउटापट्टि टिचर नहुनुको कारण यो बच्चाहरू दोधारमा परेका छन्। कसरी यिनीहरूको भोलिको दिनमा इङ्ग्लिस राम्रो होला? जब स्कुलमा इङ्ग्लिस टिचर छैन भने के बच्चाहरू इङ्ग्लिस पढ्दैनन्? त्यो इङ्ग्लिस साइन्स ने एकाउन्टको पनि छैन, विज्ञान छ महिनादेखि पढेको छैन। वीरगन्ज महानगरपालिका, तपाईँ हेर्न सक्नुहुन्छ नानीहरूले भन्दैछ स्कुलमा कुनै किसिमको व्यवस्थापन छैन, न टिचर छ न पढाइ हुन्छ राम्ररी। तिमीहरूको सरकारी स्कुल हो? सरकारी स्कुल हो लगवाको। तिमीहरूको प्रब्लम के छ? एक्जाम पनि नजिक भए तापनि स्कुलमा टिचर नहुनुको कारण यो बच्चाहरू आन्दोलन गर्न निस्केका छन्। त्यो पनि नगरपालिकामा, नगरपालिकाले टिचरलाई सरुवा गर्यो तर व्यवस्थापन गर्न सकेको छैन। त्यही भएर पनि यो नानीहरूको चाहिँ पढाइ नहुनुको कारण आज नगरपालिकामा आएर गेट घेराउ गरेका छन् र आफ्नो मागको लागि यहाँ आन्दोलन गर्दैछ। के नगरपालिकाले यो नानीहरूको माग पुरा गर्ला, स्कुलमा टिचर पठाउला त? अधिकार हनन भयो, ल ल।